भागवत त कति सुन्यो हैन त? कतिचोटि भागवत सुन्यो, कतिचोटि तारतम सागर चिन्यो। अब मरेपछि कहाँ जाने हजुर भनौँ भने के भनिन्छ? स्वर्ग जाने। स्वर्ग कसले देखेर आछ? वैकुण्ठ जाने कसले देखेर आछ? परमधाम जाने कसले देखेर आछ? अर्काले भन्दै कुराको पछि लागेर उडेको उडेछ। भनो कृष्ण कन्हैया कि जाइन्छ अरे, यस्तो गर्दा पुगिन्छ अरे, हैन? त्यो प्र्याक्टिकल गर्नु पर्यो नि त आफूले। अघि भने मैले कोही आउनु जानै पर्दैन। हामी यही बसेर मात्रै के गर्ने हो? जाग्ने हो है। फेरि त जाग्ने भनेको आफूलाई बुझ्ने, कसरी बुझ्ने सम्झिनुहोस्। हामी जन्मिनु अगाडि अर्कोले म भन्नुहुन्थ्यो, अहिले म स्वयं म भन्दैछु। म मरेर गइसकेपछि अर्को व्यक्तिले के भन्नुहुन्छ? म नै भन्नुहुन्छ। तर मर्यो त मर्यो, के मर्यो? शरीर मर्यो, तर म मरेको छैन। म मर्दो रहेछ हो भनेपछि मर्दो रहेछ। म मर्छु कहिले नभन्नु झुकिएर पनि। बोलो कृष्ण कन्हैया कि के भन्नु? मेरो शरीर मर्छ, म त मर्दिनँ नि त। म त अखण्ड तत्त्व हो। तर राजा परीक्षितले यही जानेको थिएन। राजा परीक्षित पनि घर व्यवहार संसारमा मस्त थिए छोराहरूको। तर केही गर्दा उनको कल्याण भनेर एउटा ऋषिको श्राप लाग्यो। अब लागिसकेपछि 7 दिन वनवास जानु पर्यो। के गर्नलाई? अब विचार गर्नु होला त मृत्युबाट सुध्रिनलाई। र त्यसैको लागि श्रीमद् भागवत ज्ञान। तर सुन्नुहोस्, भागवत पहिला सृष्टिमा कसले कसलाई सुनायो है बुझेर जानुहोस्, अनि मात्रै म अर्थ फिलिङ्स गर्छु। सबैभन्दा पहिला भागवत कसले सुनायो? स्वयं नारायण भगवानले विष्णुलाई। 70 श्लोकी भागवत 2 अध्यायमा 25 स्कन्धमा व्याख्या गरिन्छ। फेरि अब विष्णु भगवानबाट कसमा आयो? ब्रह्मजीमा। विचार गर्नु। ब्रह्मले पनि त्यही 4 श्लोक भागवत सुने, श्रवण गरे, अनुसरण गर्नु होला। अब फेरि त्यो ब्रह्मबाट कसमा आयो त्यही भागवत? व्यासमा आइपुग्यो। विचार गर्नु होला। त अब जब भागवत यसरी स्टेज बाई स्टेज गर्दै के भयो? यो संसारमा अवतरण हुन्छ। तर व्यासजीले 17वटा पुराण रचना गर्नुभयो। कति? 17 पुराण, महाभारत कम्प्लिटली वेद व्यासकै रचना हो। तर त्यो वेद व्यासजीले जब भागवत रचना गरिसक्दा पनि वेद व्यासजीको मन चाहिँ शान्ति भएन। दजन मिटी तीन व्यास कि मन शान्ति छैन व्यासजी। अब नभन्दै घुम्दै व्यासजी एकदम चिन्तित हुनुहुन्थ्यो। नारदजी घुम्दै आउनु भएछ। त्यतिखेर भन्नुभएछ, महाभारत गीता 17 पुराण रचा व्यास हृदय नहीं माना। ब्रह्म तत्व का छिपा है व्यास तुम नहीं जाना। नारदजीले भन्नु, व्यासजी तपाईलाई सबै कुरा याद हो, ठेकीभित्र दही छ तर बिर्को खोल्न सक्नु भएन। त किन मलाई के भयो त भन न यो कारण भन्दा त तपाईले श्रीमद् भागवतमा त भागवत स्त्रीले छुनै नहुने, ब्राह्मण भन्दा सानो जातले पढ्नै नहुने। अनि के त्यसो भए व्यासजी आत्मा पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ? श्रीमद् भागवत आज शरीरको लागि होइन, आत्माको लागि हो। अब नारदले ज्ञान दिनुभयो, जन्मना जायते शूद्रो संस्कारेण द्विजुच्यते वेद पाठी भवेत विप्र ब्रह्म जानति ब्राह्मण। महाराज, जन्मना जायते शूद्रो, जन्मिदा सबै शूद्र नै हो। जबसम्म के खाने र के नखाने कुराको ज्ञान छैन तबसम्म के नै हो? शूद्र। अब आमाले लिटो पकाएर दिँदा पनि खाएकै हो। आमाले यसो छोडेर हिँड्दाखेरि आफै टोयलेट गरेर त्यही टोयलेट पनि खाएकै हो। त्यो टोयलेट पनि नखाने भन्ने थाहा थिएन। अब हामी मनुष्य भयौँ, मनुष्यको आहार के हो? भागवतको नारा के हो? अहिंसा परमो धर्म। अहिंसा परम तत्त्वलाई उजागर गरेको छ श्रीमद् भागवतले। तन मन वचन से कोई पाप न करे, पाप करे मूर्ख जान। शास्त्र पढ़े वेद करे पाप करे, उससे मूर्ख जग में कोही न जाए। शास्त्र पनि पढिरहेछ, मन्दिर पनि धाइरहेको छ, भागवत पनि सुनिरहेको छ, फेरि अहिंसामा पनि फसिरहेको छ। बडो बडो पाठ स्वर ध्वनि
8 अन्तिममा बिल्लीबाट भन्थ्यो अरे। बिल्लीबाटै भने भएन त। पाप तीनै प्रकारले गर्नु भएन, तन मन वचनले। तनले पनि भएन, मनले पनि नराम्रो सोच्नु भएन, वचनले पनि दिल दुखाउनु भएन। त बेसी त्यसकारण शूद्रको जन्मना जाए त्यस शूद्र हो। कबीरजी महाराज लुगा सिलाउने जात, जन्मिदा शूद्र। भागवतमा सुरुमा आउँछ सुतौवाच। सुतजी भनेको त सार्कीको छोरा, बिलम जातिको छोरा। सुतौवाच। भगवान राम पनि क्षत्रिय, भगवान कृष्ण पनि क्षत्रिय। कुन चाहिँ ब्राह्मणमा आयो ब्रह्म ज्ञान? भनो कृष्ण कहे लाल की। त्यसकारण जन्म न जाए ते शूद्र महाराज, जन्मिदा शूद्रै होस्। तर संस्कार न दुई चिच्यति मान्छे संस्कारले ब्राह्मण बन्छ। अब वेद पाठी भवे त विग्रह, वेद पढे विद्वान त भयो नि। अरूलाई कथा पनि सुनाए म जस्तो। तर यदि ब्रह्म तत्व जान्दैन उसले भने, ब्रह्म तत्व जान्न सक्दैन भने ऊ ब्राह्मण बन्न सक्दैन महाराज। त्यसकारण अब तपाईँ यस्तो खालको ग्रन्थ बनाउनुहोस्, या कसैको नाम पनि टचाउनु भएन, एकदम आत्मालाई मात्रै स्मरण गरेर। अब त्यतिखेर घन्टी खुलेको बेलाको यो श्लोक हो। भागवत बेला के भनिन्छ? मङ्गलाचरण। अब बुझ्नुहोस्, भागवतमा जम्मा कतिवटा अक्षर छन्? भा ग व। आज चाहिँ बेलुका कोनी, भोलिदेखि फेरि म प्रश्न उत्तरी राम्रै गरी गर्छु नि बेलुका। दिउँसोको कथाको जम्मा कतिवटा अक्षर हुँदो रहेछन्? 4। संस्कृतमा भा भनेको भक्ति। त भक्तिका पनि प्रकार छन् त फेरि। साकार भक्ति, निराकार भक्ति, प्रेम लक्षणा भक्ति, कथा सुन्नु, मन्दिर जानु, यो सबै के हो? साकार भक्ति। परमात्माको आकारै छैन पनि भन्ने, फेरि ढुङ्गामा भगवान बनाएर पुज्ने पनि पर्यो भने के गरियो? निराकार। अब त्यसदेखि अन्तिममा फेरि कुन भक्ति छ? प्रेम लक्षणा। ब्रजको गोपीलाई न वेद पढ्नु पर्यो, न भागवत, न रुद्री सुन्नु पर्यो, न भागवतै सुन्नु पर्यो, केही गर्नु पर्यो परेन। स्वयं देवी देवताले भने अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजो कसो यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। देवीहरु केही पढ्नु पर्यो। देवी देवता तिमीहरुको कत्रो भाग्य भन्न थाल्यो। कसलाई? ब्रजवासी गोपीहरुलाई। तर उनीहरुमा केही थिएन, तर के थियो? प्रेम चाहिँ थियो। हामी पनि श्रद्धालु भक्तजन सुन्द साथी, अब सुन्दै जानु होला भागवत। ज्ञानमा कहिले पनि लडाई नगरौँ। ज्ञान अगाडि उन्डी खाड, ज्ञान त झगडा गर्नु मात्रै हो। तेरो धर्म भन्दा मेरो धर्म ठुलो भन्यो, दुनियाँ गर्यो, बाँच्न मात्रै हो। तर हामी सबैमा के हुनुपर्छ? प्रेम हुनुपर्छ। त्यही प्रेमको भाव गोपीहरूले उद्धवलाई एउटा सन्देश पठाए। त के पठाएको थियो? नमै प्यारो छ उद्धव प्रेमै प्यारो छ। हे उद्धव, हामीलाई शास्त्र ज्ञान आउँदैन, हामी कहाँबाट आयोडा हेर्ली भन् जानु हो, आउँदैन हामीलाई भन्छ। हामीलाई वेद आउँदैन, तर हामीले एउटा कुरा चाहिँ आउँछ, के छ? हामीलाई कृष्णसँग प्रेम गर्न आउँछ बस। नवदीप प्राणदाजीले त्यसैलाई के गर्नुभयो? प्रेम खोल देवी शब्दद्वार, शब्द त्यही हो, कुनै ठुलो कुरा। त त्यसकारण सबै कुरा नहोस् जीवनमा, तर के चाहिँ हुनुपर्ने रहेछ? प्रेम हुनु पर्यो। श्रद्धालु भक्तजन, ज्ञानले कोही पनि परमधाम जाँदैन, स्मरण गर्न सकिँदैन। र जीवनमा सबैभन्दा ठुलो कुरा नै के रहेछ? प्रेम। त्यसकारण अन्तिममा कुन भक्ति आयो? प्रेम लक्षणा भक्ति। पछि हजुरलाई राम्ररी म डिटेलमा सुनाउने छु। र लास्टमा के रहेछ? प्रेम लक्षणा भक्ति भनेको गोपीहरूले कृष्णसँग गरेको जस्तो भक्ति। त कलियुगमा कुन भक्तिले पार तरिन्छ भन्दा प्रेम लक्षणा भक्तिद्वारा चाहिँ हाम्रो कल्याण हुन्छ है, त्यति विचार गर्नु होला। त्यसकारण साकार भक्तिमा पो मात्रै सुनेर हुँदैन। निराकार भक्ति त न आज स्वयं परमात्मा भन्दै हुनुहुन्छ, न पाषाणी मृत्यु सुझ ढुङ्गा बराबर हो म त्यहाँ बस्दिनँ, काठ त सुके बराबर म बस्दिनँ, तर म कहाँ बस्छु? तस्मा भावै कहाँ? हजुरको भावनामै म के छु? व्यतीत छु भनेर स्वयं परमात्माले भन्नुभयो। त्यसकारण हामी पनि के गर्नु पर्यो? लास्टमा प्रेम लक्षणा भक्तिमा जानु पर्यो, मात्रै भएको अर्थ हो। अब पछाडि के आउँछ? भा ग। त ग भनेको गियति ज्ञानम च इति ज्ञानः भनिन्छ व्याकरणमा। त ग भनेको ज्ञान। ज्ञान पनि धेरै प्रकारका छन् संसारमा। पराज्ञान, अपराज्ञान। पराज्ञान शास्त्रको ज्ञान छँदैछ, त्योभन्दा माथि सन्तहरूले अनुभव गरेको ज्ञान अलग्गै छ परमात्माको स्वरूपको। फेरि वेदमा अर्को पनि ज्ञान छ, तारतम्येन जानति सच्चिदानन्द लक्षणम। बिना तारतम्य ज्ञान सच्चिदानन्द चिन्नु
सकिँदैन भनेपछि ज्ञानको स्टेज पनि गाह्रो छ। 3 स्टेजमा पुग्नु पर्यो। भाग पछाडि व त व भनेको एउटा संस्कृत अनुसार एउटा वैराग। वैराग भनेको चाहिँ संसारबाट विरक्त हुने के। छोराछोरी भनेको बाटोमा हिँडेन भने कस्तो लाग्छ भन्नुहोस् त? हो, खुसी हुनुहुन्छ? छोराछोरी सम्झाउँदा पनि मानेन भने कस्तो लाग्छ यसो सम्झिनुहोस् त। के भन्न थाल्छौँ? यो धुन्धुकारी बित्थामा जन्मेछ, नजन्मे भने हो वैराग चढेको क्या। एकछिन म के गर्दा बाटोमा हिँड्दैन, फेरि एकछिनमा अनि कताबाट घुमेर आउँछ, फेरि छोरा बाबु खाजा खा भन्नु पर्यो परेन? यो चाहिँ वैराग क्या। एकछिन हजुर यसो एउटा मरेको शव लिएर खोलामा जानुहुन्छ, त्यो शव डढाउन्जेल कस्ता खालका कुरा गर्नुहुन्छ? जिन्दगी है त होइन, मर्नै पर्छ। तर त्यो जलिसकेर बाटो लागिसक्दा फेरि कुरा त्यो कुरा आउँछ? अब आउँदैन क्या। त्यसलाई भनिन्छ मसाने वैराग। एकछिन मसान घाटमा चाहिँ पुरै वैराग। फेरि त्यहाँबाट उँभो आएपछि छैन, या कथा सुनिँदैछ सुनिँदैछ हो कि जस्तो चाहिँ हुन्छ क्या। हो, फेरि टक्लकी उठ्ने हो चाहिँ गाई दुने बेला भइहाल्छ, हो कि पनि सकियो। हो, सकियो। यो मात्रै वैराग भनेको एकछिन वैरी हुनु मात्रै हो। अब अर्को शब्द व्याकरणमा छ वैराग्य। अघि आदरणीय गुरुजनबाट सुन्नुभयो, के सुन्नुभयो? प्रेम सेवा वाले प्रगट की दे। हो, कुरा त्यही हो। यहाँ वैराग शब्दबाट छ, त्यहाँ चौपाईमा छ। नोट गर्नुहोस्। वै भनेको परमधाम, राज्य भनेको प्रेम। परमधामको प्रेम यहाँ प्रकट गर्न सक्नु पर्यो। तल कसले गरिदिनु भयो? सद्गुरु श्री देवचन्द्रजी महाराजले। त्यो चाहिँ हो असली वैराग्य। तर संसारबाट वैरी हुनु चाहिँ मात्रै के हो? वैराग मात्रै हो। वैराग मात्रै आएर हुनेवाला छैन। तर के चाहिँ आउनु पर्यो? वैराग्य आउनु पर्यो। अब लास्टमा के छ? त भनेको त सजिलो छ। के हो त भनेको? त्याग्नु। केही त्याग्नु सकिएला? संसारमा कसैले केही त्यागेको छ? कसैले त्यागी भेट्नु भएको छ? अहिलेको साधु सन्त त्यागीसँग जानुभन्दा तपाईँहरू भन्दा राम्रो बस्ने रोम हुन्छ। यसै बाहिर कपडाको मात्रै त्यागी। तर ब्रजको गोपीहरू घर व्यवहार संसार हुँदा हुँदै पनि के भए? त्यागी भए। स्वामीजीले के भन्नुभयो बाणीमा? भेषभाषा जिन रचो रचिलो भएन। भेषभाषा लगाउँदै त्यागी हुँदैन। सुने सिके पढे पण्डित, परभव पार कोही नपावे। पण्डित बनोस् कि गुरु बनोस्, जबसम्म दिल परमात्मालाई अर्पण हुँदैन, निर्मल दृष्टि करिजिने मेरी हुँदैन, दरवाजा खुल्नेवाला छैन। सानो गल्ती गर्नु भएन संसारमा। बालबाईको कुरा सुनेर आज सद्गुरु महाराजले मेहराजपट्टि अलिकति नराम्रो विश्वास गर्दा परमधामको दरवाजा बन्द भयो भएन? भनेपछि त कतिसम्म परमधामको प्रेममा हामी डुब्नु पर्ने रहेछ। त के त्याग्नु पर्यो? हामीले केही त्याग्नु पर्दैन। तर म सधैँ भन्ने गर्छु, के त्याग्नु पर्छ? 8वटा कुरा चाहिँ त्याग्नु पर्यो। के? काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, द्वेष। घर त्याग्नु पर्दैन, छोराछोरी त्याग्नु पर्दैन, श्रीमान श्रीमती त्याग्नु पर्दैन। तर यी 8वटा कुरा सर्लक्क निकाल्दा के गर्नुहोस्? गर्तव्य स्वामीजी भन्नुहुन्छ, मन मैला त धो नै अनि उजला करो आकार। के भन्नुहुन्छ? भित्रको मन त साफ छैन, बाहिर त माला तिलक धोती लगाएर हिँडेको छ नि। हो, भित्र के हो कसले जाने दिया छ? मन मैला त मन त धुँदैन कहिले पनि, तर भित्र त के गरिरहेछ? त शरीर त धोएर हिँड्छ। कति सुन्दर भाव आयो। अंदर नाही निर्मल फेर नहावे बाहिर। सबले मलाई मात्रै भनेको नि? प्रणतिले सबले भने अंदर नाही निर्मल फेर नहावे बाहिर। सबले अंदर नाही निर्मल फेर नहावे बाहिर। कर दिखाए कोट बिर तोहे ना मिलो करतार। कर दिखावे कोट बेर तोहे ना मिलो करतार। अंदर नाही निर्मल फेर नहावे बाहिर। अंदर नाही निर्मल। सबैले ताली बजाउँदै प्रेमर भाषसँग अंदर नाही निर्मल। जबसम्म भित्र साफ छैन भने बाहिर पुराण सुनौ, वितक सुनौ, बाणी सुनौ, केही काम लाग्दैन। नहुने भने भित्रबाट नहुनुहोस् प्रेमर भावसँग। जय श्री राधे।
अहनिश तो भेली रहे अपने पियू के संग। अहनिश तो भेली रहे अपने पियू के संग। पीठा देती न पीयू को, ओ पीठा देती न पीयू को, करे ऊपर के रंग। अंदर नाही निर्मल फिर नहावे बाहिर। अंदर नाही निर्मल फिर नहावे बाहिर। अंदर नाही निर्मल फिर नहा। गाएर सुनाइदिन सजिलो छ सबैलाई, तर त्यसैलाई जीवनमा उतार्नु धेरै गाह्रो। फेरि यहाँ सुने यो के गरेको, नुहाएको फेर नआवे बाहिर। बाहिर त नुहाएको नुहाइ छौँ हामी, तर भित्र साफ हुनेवाला छैन। अर्को अलिकति कुरा गर्न मन लागिहाल्छ, चारजना बेला भने खुसुर्क होइन, तेरि बुहारी कस्ती छ, छोरो कस्तो छ, सुरु भइहाल्छ हो। मन धुनु कोसिस गरेको थियो कथामा बसेर, तर फेरि बाहिर गएर के गर्यो, धुलो हालिहाल्यो। हात्ती नौछ अनि फुवा पार्छ, फेरि के गर्छ, थाहा पनि छ अर्काको निन्दा गर्नु हुँदैन। श्री महामतीकै पिछानदेखि नाकिसिकी प्रभाव पनि भनिँदैछ बिहान हात जोडेर। अनि फेरि कोही त कसैलाई तुमको तुम भला चाहिँ तिमीलाई पनि भनिँदैछ बिहानै हात जोडेर, भनिँदैछ नि छैन त? छ, शब्दमै सीमित भयो। स्वामीजी भन्नुहुन्छ केही नि सुनि गई रात में अब आया रहने का दिन सुन्दर साथजी। अब त आषाढको दिन छ नि त हो। त्यसकारण हेर्नुहोस्, केही त्याग गर्नुपर्ने रहन्छ। के रहेछ, घर जलमे नहिए कोरेर केही त्याग्नु पर्दैन। काम क्रोध लोभ मोह छल कपटलाई कथा सुन्दै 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 एक दिन हामी त्यो निर्मल आत्मा धाम कि निर्मल आत्मा बन्न सक्नुपर्छ। त्यही कुरालाई मात्रै त्याग्नुपर्छ। बोलो कृष्ण कन्हैया की। ल, भागवतको अर्थ बुझियो नि? भरे म बेलुका टक्कै उठाएर सोध्छु, दिउँसो भागवतको अर्थ के भने भन्नै हाल्नुहोस् भन्छु। त्यसकारण अब हामी यो श्रीमद् भागवतको मात्रै शब्दको अर्थ अब आउनुहोस् एउटा श्लोकमा अलिकति प्रवेश गरौँ, समय धेरै अगाडि बढेको छ। जन्मादस्य यतोन्वयादि तरतस् चर्थे स्वभिज्ञस्वराट्। अघि सुन्नु भएको छ, भागवत केबाट सुरु भयो? केबाट सुरु भएछ? कदेखि ज्ञसम्म 36 वटा अक्षर हुन्छन् है, सबैलाई थाहा छैन त? तर कदेखि ज्ञसम्मको एउटा अक्षर साह्रै दर्दनाक हुन्छ व्याकरणमा, त्यो अक्षर हो ज। व्याकरण सूत्रमा, आज ब्रह्म वेदान्त सूत्रमा ज अक्षरलाई धेरै द्रवित शब्दको रूपमा लिइन्छ। र जब मान्छे अति नै दुखित हुन्छ, द्रवित हुन्छ, अनि मात्रै उसले के गर्छ, जबाट स्तुति सुरु गर्छ। वेद व्यासलाई पनि यत्रो शास्त्र लेखे, पुराण लेखे, र पनि मलाई भएन, साह्रै दुखी, अनि शब्द आयो जबाट। वेद स्तुति त्यतिखेर ब्रह्मजीले पनि वेदको लागि स्तुति गर्न कुद्दा कुद्दा अति द्रवित भएपछि जबाट वेद स्तुति आयो, जय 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 जा मजित दोष गृहित गुण। गोपीहरूले पनि कृष्णलाई अति नै रुँदै रुँदै वृन्दावनमा खोजेर नभेटिसकेपछि जय तित्यधिकम जन्ममा प्रजा, जहीँ पनि केबाट शब्द उठ्यो, जबाट। र ज भनेको दर्दनाक शब्द हो एउटा। अब अर्को भाग सुरु भएको छ जन्मबाट। कहाँबाट सुरु भयो? जन्म अस्यः, जन्मबाट सुरु गरिदिनु भयो वेद व्यासजीले। हाम्रो जिन्दगी कहिलेबाट सुरु हुन्छ? कहिले त्यहाँबाट सुरु भयो? जन्मेको दिनबाट सुरु भयो। तर यहाँ के को जन्म भन्दा विश्वको चाहिँ जन्म। बोलो कृष्ण कन्हैया की। हामी भन्छौँ ना ईश्वर ना मूल प्रकृति तादिन कि कहौँ आपा व्यक्ति नै ईश्वर पनि थिएन, मूल प्रकृति पनि थिएन, केही पनि थिएन, त्यतिखेरको आफूमा घटेको कुरा भन्दैछु भन्नुहुन्छ प्राणजी हो। त्यसैलाई भनेको अब यही नापुन अग्नि नापुन, शास्त्रले पनि भनेको छ, न अग्नि थियो न वायु थियो न केही थियो। त्यतिखेर एक सच्चिदानन्द मूर्ति, एउटा सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा मात्रै हुनुहुन्थ्यो त शास्त्रले पनि भने। त त्यसैलाई प्राणनाजीले उजागर गर्नु भएको। तर त्यो सृष्टि बन्यो। अब सृष्टि बनिसकेपछि कस्तो छ, यतः अन्याधिरतः भनेको, यतः भनेको अब यहाँ आइसकेपछि, संसारमा आइसकेपछि अब अर्थेश्व विज्ञ स्वराट। अब अर्थ भनेको अर्थेश्व विज्ञ स्वराट, अर्थलाई विज्ञ भनेको जान्नेवाला, स्वराट भनेको परमात्माको स्वरूपलाई जान्ने हुँ भन्नेवालाहरू त को थिए? स्वयं ब्रह्मजी आफै सृष्टिकर्ता। उनलाई पनि बिचारा आफ्नो सरस्वती छोरीमा के भए, मोहित भए, ज्ञान भएन। भगवान विष्णु पनि आज वृन्दामा गएर मोहित हुने हुँदा गण्डकीको आज के भएर आउनु पर्यो बिचारा, शालिग्राम हुनु पर्यो।
भगवान शिवलाई पनि आज के भयो, मोहिनी अवतारले एकछिनमा छेद विच्छेद बनायो। त यहाँ के भनिँदैछ शब्द अर्थेश्व विज्ञ श्राद्ध, ती शब्द हामी जान्दछौँ भन्नेहरूलाई पनि के भयो, तेनी ब्रह्म हृदय आदि कवहे मुइहन्ती यत् सूरय। मुइहन्ती भनेको मोहित, अघि यहाँ सफाइ आयो। ए माया छे अति बलवन्ती, उपनि छे मूल धनी थकी, मुनि जनने मना बिहार शिव ब्रह्मादि नबलय पार। यहाँ भागवतमा एउटै शब्दमा छ मुइहन्ती यत् सूरय, यसैले त्यहाँ ट्रान्सलेट गरियो गुजराती भाषामा, कुनै चेन्ज छैन। कति हजुर श्रद्धालु भक्तजनहरूलाई यो तारतम सागर र भागवत भनेको के हो भन्ने पनि छ होला, एकदम राम्रो जिज्ञासा आउनु। तर तारतम सागर भनेको वेद, भागवत, शास्त्र, उपनिषद सम्पूर्ण शास्त्रलाई सबैले पढ्न सकिने रूपमा बनाएर राखिएको छ त्यसभित्र। अब हजुरलाई आमाहरूले भागवत पढ्न थाल्नु त आउँदैन, आउँछ त जन्मा दशै जन्मादि, तर के भनेको भनेको होइन, आउँदैन। तर यो किताबमा खोलेर पढ्यो भने यसैको अर्थ मुइहन्ती यत् सूरयमा के छ, ए माया छे अति बलवन्ती, उपनि छे मूल धनी थकी, मुनि जनने मना बिहार शिव ब्रह्मादि नबलय पार। तर यहाँ छ मुइहन्ती यत् सूरय। विद्वानहरू पनि के भए, मोहित भए। को भए, भरे बेलुका आउँछ नि फेरि प्रश्न, ध्यान से सुन्नुहोस्। को मोहित भए, ब्रह्मजी आफ्नै छोरीमा मोहित, भगवान विष्णु वृन्दामा मोहित, भगवान शिव मोहिनी अवतारमा मोहित भइहाल्नु भयो बिचारा। त्यसकारण मुइहन्ती यत् सूरय। ब्रह्मा विष्णु महेश पनि के भएछन्, यो सृष्टिको कसरी सृष्टि भयो भन्ने जान्न नसकेर उनीहरू पनि के भएछन्, मोहित भए। तर आज हामीले त के भन्ने गरेका छ, सर्वे व्याप्नोति व्यापदिति विष्णु, सबै व्यापक विष्णु नै हुनुहुन्छ भनेपछि ब्रह्मा विष्णु महेशले पनि यो कुरा जान्न नसकेर बिचारा मुइहन्ती यत् सूरय। विद्वान पनि मोहित भयो। अनि हामी भयो भएन, हामी त झन् डामाडोलै भयो। सृष्टि गर्नेवाला मोहित भए, हामी त डामाडोलै भएको छौँ यहाँनिर, होइन। अब यसो शिव पुराण सुन्यो, शिवजी नै ठुलो, शिवले सृष्टि गरेको भनिदिन्छन् गुरुले। फेरि यसो विष्णु पुराण सुन्यो, होइन विष्णु भगवानले गरेको भन्छन्। फेरि उता फेरि ब्रह्म पुराण सुन्यो, फेरि ब्रह्मजीले सृष्टि गरेको भनिदिन्छन्। अब गरेको चाहिँ कसले गरेको त, यो वेद व्यासजी पनि त अल्झिनु पर्यो नि त। विष्णु भगवानमा विष्णु नै ठुला भए, ब्रह्म पुराणमा ब्रह्मजी नै ठुला भए, नारद पुराणमा नारायण नै ठुला भए, शिव पुराणमा शिवजी नै ठुला भए। सबैलाई ठुलै ठुला पार्ने हुँदाखेरि फेरि नारदजीले घन्टी खोल्नु पर्यो व्यासको, अनि मात्रै भागवत रचना हुँदैछ। त्यसकारण हेर्नुहोस्, देवी देवता आज हामी बिहानै पूजा गर्यौँ, तर देवी देवता को हुन् पहिला बुझ्नु पर्यो हामीले। देवी देवताहरूले हजुरले भोलि प्रसङ्गमा आउँछ, परीक्षितको कथा भाग खान आउँदा उनीहरूलाई पनि श्रीमद् भागवतको ज्ञान त मिलेन। देवी देवता त आज मनुष्य किल गीत गानी गाउँदैछन् मनुष्य बन्नलाई। कहिले मनुष्य बनौँ र भागवत श्रवण गरौँ, हाम्रो जीवन अनमोल बनाऊ भनेर। तर आज हामी देवी देवताको आश्रयमा छौँ। देवी देवताहरू पनि आज स्वयं परमात्माको आश्रयमा छन्। त त्यसकारण हामीले भोलिदेखि म हजुरलाई बुझाउनेछु देवी देवता को हुन् र कसरी प्रकट भए भन्ने कुरा ब्रह्मा विष्णु महेशलाई पनि थाहा भएन। अब भने तेजो वारी निदाम यथा विनिमयो, तेजो वारी मृदाम, तेजो भनेको प्रकाश, वारी भनेको पानी, मृदाम भनेको माटो। जब एउटा गर्मीको समयमा मृग बाहिर निक्लेर आउँछ बाटोमा, अनि उसले के देख्छ, तेजो भनेको प्रकाश, घाम लागिरहेछ। वारी भनेको पानी देख्छ केमा, पिच रोडमा, मृदाम भनेको माटोमा। अब उसले के गर्छ, यहाँबाट त्यहाँ जान्छ, त्यहाँ पानी छ होला भन्छ, फेरि अलिक त्यहाँ जान्छ, त्यो पानी कता सर्छ, अलिक पर सर्छ, फेरि अलिक पर जाँदा कहाँ सर्छ, अलिक पर सर्छ। अन्तिममा मृगले पानी भेट्दैन, अनि मृग के हुन्छ, अन्तिममा मर्छ पानी नभेटिकन। यसलाई भनिन्छ मृग तृष्णा हो। त्यस्तै हामी पनि के छ, भगवान रामको भक्ति गर्दा पो हुन्छ कि, शिवजीको गर्दा पो हुन्छ कि, जगदम्बे माताको पो गर्दा हुन्छ कि भन्दा भन्दै हाम्रो के हुन्छ, मर्ने दिन आउँछ, तर परमात्मा चिनिनेवाला छैन। बोलो कृष्ण कन्हैया लाल की। त्यसकारण तेजो वारी मृदाम यथा विनिमयो, जसरी मृगलाई आभास भयो पिच रोडमा पानीको, त्यस्तै हामीलाई के हुँदैछ आज, बिहा गरेको छैन भने बिहा गरेपछि सुख हुन्छ, आभास भइरहेछ कि सुख पाउँछ। बिहा गरेपछि पनि सुख भएन, फेरि के भयो, फेरि छोराछोरी बनाउनु पर्यो, छोराछोरी बनाउने आभास भयो, फेरि छोराछोरी बनाइयो, डाक्टर इन्जिनियर बनाइयो। फेरि अब जिन्दगी यस्तो भयो कि बुहारी ल्याएको भोलिपल्ट छोरो छड्के नजर लाउनु थाल्यो बाउमा। अब आभास मैले नहुने रहेछ। अब त्यहाँबाट फेरि छोरीलाई पनि बढाए ज्वाइँसँग पठाइहाल्यो, त्यहाँबाट पनि भएन।
अब अन्तिममा त के छ, दुईजना भयो नि, भयो। अन्तिममा माकुरोले के गर्छ, यथोन नाभिसी जति गृहणते भनिन्छ, माकुरोले जाली बनाउँछ, अनि त्यो जालीमा बस्छ, अन्डा पार्छ, बच्चा हुर्केर सबै छोडेर जान्छन्, अनि अन्तिममा त्यही जाली खान्छ र के गर्छ, आफ्नो प्राण त्याग गर्छ। हाम्रो पनि जिन्दगी यति नै के छ भन्नुहोस् त अरू केही? अन्तिम यसो बाबुआमाको लागि छोरा बुहारीले के गरिदिन्छन्, ल जिउनी खाऊ है बाबुआमा भन्छन् है। अब काम गर्न नसके के बेचेर खानु पर्यो, त्यही जिउनी बेचेर खानु पर्यो। बोलो कृष्ण कन्हैया कि हो, माकुरो पनि त्यसै गरेर मरेको थियो, यहाँ कुरो त त्यही त आएछ त। भनेको जसरी मृगलाई पानीमा आज माटोमा बाटोमा पानीको आभास भयो, हामीलाई पनि दुःखमा के को आभास हुँदैछ, सुखको आभास हुँदैछ हो। फेरि भजन पनि सुनाउने आफै, के सुनाउने, दुःख से पिउ मिला से सुखे मिल्यान कोही, अपने धनी सो मिल्ना दुःख का। ल त अहिले तपाईँ मेरो दुःख लिदिनुहोस् न भन्दा को हात उठाउँछ भन्नुहोस् त? कति सजिलो छ, के गर्नु, दुःख बाँड्न नमिल्ने, नभए त लिनुहुन्थ्यो नि। ल त को हात थाप्दो रहेछ दुःख दिन्छु भन्दा? थाप्छ कसैले? थप्दैन श्रोतालु भक्तजन, आफ्नो दुःख आफैसँग हो, कसैले लानेवाला पनि। अनि फेरि दुःख से पिउसी मिलासी भजन एउटा सुनाइयो, फेरि अलिक पछाडि के, श्री कृष्ण मेरो सब दुःख हर भन्नु थालिहाल्यो। फेरि अलिकति बस दुःख हरण गर्ने, फेरि गाउँदा चाहिँ लियो है बोलाए, म त दुःखलाई बोलाउँछु अरे फेरि। तर त्यो शारीरिक दुःख होइन नि त, त्यो त राज्यपट्टिको विरह रूपी दुःख। मलाई कति विराटको कुरा याद छ, मलाई कति चर्चनीको कुरा याद छ, मलाई कति परमधाम याद छ, म कति प्रेम छु, त्यसमा चाहिँ दुःख लाग्नु पर्यो। संसारको दुःख होइन, संसारको दुःख त सबैलाई दुःख छ। दुःखानु युवास्ति न सुखै सकला छ, यहाँ कसैलाई सुख भन्ने छैन। त्यसकारण के भन्नुहुन्छ, यत्र त्रिसर्गोमि सह, सर्ग भनेको सृष्टि, अमिषा भनेको देख्ने, तीन प्रकारको सृष्टि छ। के छ, जागृत, स्वप्न, सुसुप्ति। जागृत भनेको एउटा जीव जागेको छ समर्पित परमात्मामा, एउटा के छ फेरि स्वप्न भनेको चाहिँ हामी जस्तो नि, यी एकछिन भाग सुन्दा स्वप्न जस्तो लाग्दैन त, यो छोराछोरी घर व्यवहार संसार बेकार। फेरि घरमा पुगेपछि कस्तो लाग्छ, गुरुजी भन्दै गर्छन् नि, कहाँ छोड्नुहुन्छ आफ्नो, ए स्वप्न आयो। अघि केमा थियो, या जागृत हुनु लागेर घर गएको होइन, फेरि घरले केमा पुर्यायो, स्वप्नमा पुर्यायो हो। अब स्वप्नबाट पनि केमा पुग्यो, फेरि सुसुप्ति भनेको त केही थाहा नहुनु, खालि केमा मस्त। सजिलो बनाइदिनु भएछ क्या प्राणनाथजीले, खाया पिया होइन सिका छ नि त होइन, खाना पिना सोना यही मोमिन का काम, दुनिया करे बन्दगी मोमिन करे आराम भन्दै छ, अनि पढ्दै सुत्दै। बोलो कृष्ण कन्हैया लाल की।